ढानीको पहिलो किरणसँगै किसानको पनि दिनको सुरुवात हुन्छ। हरेक किसान मिरमिरेमा उठ्छ र आज दिनभरि के गरे भनेर सपना बुन्न थाल्छ। त्यो सपनालाई साकार पार्न त्यो किसान कुनै बाटो छोड्दैन। पसिना बगाएर हुन्छ या तातो घाममा भने, पानी नभने, प्यास नभने काम गरिरहन्छ। आफ्नो सपनालाई पुरा गर्न त्यो किसान कुनै बाटो छोड्दैन। त्यस्तै कथा छ प्रतिभा अवस्थित एक बुढा बाबु। बुवा अनुसार उहाँले युवा अवस्थादेखि नै कृषि गर्दै आउनुभएको रहेछ। उहाँले भन्नुभयो, बाबु मैले 30 वर्षदेखि यस कृषिमा हात हालेको, तर के गर्नु, राष्ट्रले हेरेन, विडम्बना। मैले आफ्नो राष्ट्रलाई के कति दिन्छु भनेर सोचेको थिएँ, त्यसको केही प्रतिशत पनि आफ्नो राष्ट्रलाई दिन सकिनँ। हामीलाई पनि उहाँको कुरा सुनेर साह्रै नराम्रो लाग्यो। कस्तो देशमा जन्मेछु भनेर एकछिन सोच्यौँ, तर के गर्नु, जस्तै जे जे भए नि आफ्नो देशको माया त लागिहाल्छ। त्यस्तै तितामिता कुरा गरेर त्यो दिन काट्यो र भोलिपल्ट बिहानै पाले। अझै के कस्ता कुराहरू गरेर हामी कृषिमा तीव्र रूपमा अघि बढ्न सक्छौँ भन्ने कुरा गर्नु बालाई लाग्छ। तर हामीले पनि यहाँ पहिला वर्षमा के भयो भने वन भएन, वन यो तारा नि भनेर भनेर भन्छ। यसलाई वन चाहिँ यो गर्दै धान लगाइन्छ, धान सब एकदम यो लैजान्छ, धान चुपट्टो हुन्छ। खोलो चाहिँ नि त्यहाँ त भइदियो भनेदेखि यहाँ कति जनता यो बर्दिवासको सब जनतालाई हामीले यिनै पुग्छ। तरकारी खेती, खाना खेती, गाउँको सिद्धान्तमा सरकारले के गरिदिनुपर्छ भन्नु भने हामीले बिउ मल यताले रोटावेटर दिनुपर्ने, त्यो पनि छैन। यो हामीले एकदम कष्टमा छ, गाउँको बिउ पाइँदैन, बिउ किनेर ल्याऊ डुप्लिकेटमा परिन्छ। त त्यो सरकारले हामीलाई हेरिदिनु पर्ने हो, त्यो पनि छैन। बर्दिवास चोक त भनिन्छ, बर्दिवास त यो त छ आवत जावतको सबै जस्तो, तर कृषिमा चाहिँ सबै आसिएको छ। अहिलेको युवा सबै विदेश जानुपर्छ, विदेश गएर कमाउन सक्दैन, त्यसै घुमेर आउँछन्। फेरि उल्टी घरमा आमा बाउलाई ऋण पारिदिन्छ। यो कृषिले हेरिदिनु पर्ने, 10 कठामा गहुँ छर्दाखेरि हामीहरूलाई खर्च मल चाहियो, मल अहिलेको भाउ बिक्री यही नै हो, खाद किन्नु पऱ्यो, गाईबस्तु पाल्नु सकिँदैन। के अरे, 1 किलो मलको दाम सरकारलाई नै थाहा नै छँदैछ कति लाग्छ। रोग यो हुनुपर्ने, रोग केही छैन, यो हामीहरू यो केही छैन। हामीहरूले यो घरेलु दबाई यो गर्यो हुँदैन, गाउँ यहाँ गर्न सक्दा गाउँ कति हुन्छ, तरकारी कति हुन्छ, यो बर्दिवासको बजारको नजिकको सिँचाइ खेती छ, यो सरकारले यसमा हेरिदिनु पर्ने छ। यहाँ खेती हाम्रो छ 30 बिघा खेतमा, अब तपाईँहरूले 18 लाख यसमा खर्च त हामीहरूको देखियो। त उब्जा हामीहरूको यो बिउ मल नै हामीहरूलाई 1 नम्बर नपाएर हामीहरूलाई यो खर्चमै बिपर्छ। युवा सब विदेशवासीको कारण त्यो छ। नेपाल कृषि प्रधान राष्ट्र हो र यहाँ 66%भन्दा बढी जनसङ्ख्या पूर्ण रूपमा कृषिमा आधारित छन्। लगनी यो गरौँ, खोलोले सुत्य लगिदिएको छ, अनि त्यहाँबाट हाम्रो यहाँ कताबाट आउने हो। अब अहिले हामीले यो गरेको छौँ, आफ्नो यो
पैसा उठाएर यो खेतीवाला बनी गर्न गएका छन् बनी गरेर आएर यो पैसा उठाएर यहाँ बान बाँडेको छ हामीले खोइ सरकारले बाले भन्नुभएको थियो अहिले 70 वर्ष पुगे तर पनि कृषिमै निर्भर छु र म बाचुन्जेली कर्म गरिरहन्छु अब जानेको भनेको नै यही हो बच्चैदेखि गरिआएको कुरा अब अरू कुरा गरौँ भने पनि सक्दिनँ र जानेको पनि छैन अब अहिलेसम्म यसैले बचाएको छ छोराछोरीलाई यसैले हुर्कायो बढायो पढायो हेर्दै जाउँ अब के हुन्छ यो कुरा कृषकसम्म मात्र सीमित छैन हरेक नेपालीको मनबाट ज्वाला फुट्न आवश्यक छ र जब हामी हरेक नेपाली हातमा हात र काँधमा काँध मिलाएर अघि बढ्छौँ त्यो दिन टाढा हुने छैन जब नेपाल सरकारले कृषिमा केही गर्नुपर्छ है भनेर हरेक कृषकको साथ दिन्छ Jai Nepal, Jai Kisan.